समुदायमा आधारित हरियाली प्रवर्धन एवं नियमित सरसफाई अभियानको 100औं श्रृंखला चलाइरहेको तिलोत्तमा नगरपालिकाले मानव साङ्लो निकालेको छ। रूपन्देहीस्थित तिलोत्तमामा मानव साङ्लो सहितको सरसफाई अभियान सञ्चालन गरिएको हो। सरसफाई अभियानको 100औं श्रृंखला अन्तर्गत आज सप्ताहव्यापी कार्यक्रम अनुसार बुटवल भैरवा सिद्धार्थ राजभरको 6 लेन सडकमा मानव साङ्लो सहित सरसफाई गरिएको हो। सहभागीहरूले विभिन्न प्ले कार्ड प्रदर्शन गर्दै आफ्नो फोहोर आफै व्यवस्थापन गर्ने, जथाभावी फोहोर नगर्ने, नगरपालिकाले चलाएको अभियानमा यथेष्ट सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। मानव साङ्लो सहितको अभियानमा तिलोत्तमाका सबै नागरिकको साथ समर्थन सकारात्मक सन्देश दिएको नगर प्रमुख रामकृष्ण खाँडले बताउनुभयो। आइरहेका छौँ, आउने दिनमा अझै हामीले तिलोत्तमाको 17 वडामा सरसफाई गर्ने र त्यसलाई हरियाली बनाउने र तिलोत्तमा नागरिकहरूको जन्मदिनमा वृक्षारोपण गर्ने एउटा संस्कार बसाल्न सक्यो भने हामी 1.5 लाख नागरिक छौँ, 1,50,000 हामी नगरवासी छौँ, हरेक वर्ष 1,50,000 बोट बिरुवाहरू लगाउन सकिन्छ। त्यो संस्कार बसाल्नु हामीले जरुरी छ, त्यो संस्कार र संस्कृति विकास गर्न जरुरी छ र यो आज महत्त्वपूर्ण कार्यक्रममा खाँडले सरसफाईलाई तिलोत्तमावासीको संस्कार र संस्कृतिसँग जोडेर दिगो बनाउने अभियानमा नगरपालिका रहेको बताउनुभयो। तिलोत्तमाले बनाएको स्वच्छ र सफा नगरको पहिचानले यहाँ बसाइसराईको दर समेत तीव्र रूपमा बढेको उहाँको भनाइ छ। नगरपालिकाले चैत्र 1 गते भोलि मूल समारोह गरेर नो हर्न घोषणा, श्रुतिजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने घोषणा गर्दैछ। यो इकुटीदेखि कोटिवासम्मको 12 किलोमिटर सडकमा विभिन्न चोकचोकमा जम्मा भएका सहभागीहरूले एक आपसमा हात समाएर सरसफाई अभियानमा आफ्नो प्रतिबद्धता जनाएका छन्। मानव साङ्लोमा जनप्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ता, शिक्षक, विद्यार्थी, कर्मचारी, विभिन्न सङ्घ संस्थाका क्लब, त्यस्तै गरी आमा समूह, खानेपानी, वन, टोल विकास संस्थाहरूले सहभागिता जनाएको अभियानका संयोजक सुरेन्द्र श्रीले बताउनुभयो। सरसफाई तिलोत्तमाको पहिचान र सभ्यता हो भन्ने कुरामा सबै नगरवासीको प्रतिबद्धता र एकताको सन्देश दिन मानव साङ्लो निकालिएको नगरपालिकाले जनाएको छ। मङ्गलबार नै मणिग्राम चोकमा निर्माण गरेको सरसफाई स्मारक उद्घाटन समेत गरिएको छ। श्रृङ्खलाको 100औंमा प्रवेश गरेको स्मरणमा मणिग्राममा सरसफाई स्मारक निर्माण गरिएको हो। स्मारकमा पुरुष र महिलाले सरसफाई गरिरहेको प्रतिमा राखेर अभियानमा सबैको सहभागिताको सन्देश प्रवाह गरिएको छ। स्मारकको नगर प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जागेश्वरी चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सो क्रममा नगर प्रमुख खाँडले तिलोत्तमाले बनाएको स्वच्छ र सफा महानगरको नगरको पहिचानले बसाइसराईको दर समेत तीव्र रूपमा बढेको बताउनुभयो। उपप्रमुख चौधरीले तिलोत्तमावासीको कडा मेहनतका कारण नगरपालिकाले सरसफाईमा आफ्नो विशिष्ट छवि बनाएको उल्लेख गर्दै तिलोत्तमाको पहिचानको श्रेय नगरवासीमा जाने बताउनुभयो। उहाँले आफूले गरेका फोहोर आफै व्यवस्थापन गर्ने बानीको विकास गर्न नगरवासीलाई आग्रह गर्नुभयो। व्यक्तिगत रूपमा युज गरेका कुराहरूबाट निस्केका फोहोरहरू आफैले हामीले व्यवस्थापन गऱ्यौँ भने हामीले हाम्रो सहर सुन्दर हराभरा रहने नै छ र एउटा नगरपालिकाको विदेशी जस्तै हाम्रो नगरपालिकाले हामी बनाउन सक्छौँ। त्यसले गर्दा आफू स्वयं सचेत हुन पर्यो र आफ्नो फोहोर आफैले व्यवस्थापन गर्न पर्यो भन्ने कुरामा मैले नगरवासीलाई हार्दिक अपिल गर्न चाहन्छु। तिलोत्तमामा 2074 सालको स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू आएसँगै नियमित सरसफाई सुरु गरिएको हो। यो अभियानलाई 79 वैशाख 30 गतेको स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि निरन्तरता दिएपछि यो 100औं श्रृङ्खला भएको हो। चैत 1 गते 100औं श्रृङ्खलामा पुग्ने अभियान अन्तर्गत हरेक महिनाको 1 र 15 गति नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिहरूको सहभागितामा नगर स्तरीय सरसफाई अभियान चलिरहेको छ। वडा कार्य र टोल विकास संस्थाहरू समेतले नियमित सरसफाई अभियान चलाएका छन्। निरन्तर सरसफाई अभियान चलाएको तिलोत्तमाले आफूलाई मुलुककै पहिलो पूर्ण सरसफाई उन्मुख नगरपालिका बनाउन सफल भएको छ। नगरपालिकालाई वातावरण मैत्री स्थानीय शासन युक्त नगरपालिका बनाउने गरी काम अघि बढाएको प्रमुख प्रशासक अधिकृत नारायण अरियालले बताउनुभयो।